सो अल ओभर द न्यूज हेर्नुहुन्छ भने चाहिँ स्मार्टफोनको प्राइसहरु चाहिँ एकदमै धेरै बढिरहेको छ हैन र बढ्ने वाला पनि छ अझै किन भन्दाखेरि र्यामको प्राइसहरु चाहिँ एकदमै नेक्स्ट लेभल नै बढिरहेको छ के र यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ हुन्छ नि स्मार्टफोन मार्केटमा चाहिँ बजेट स्मार्टफोन्सहरुमा चाहिँ बढी इम्प्याक्ट पर्छ सो प्राइस बढिहाल्छ भनेर तपाईं स्मार्टफोन किन्न लाग्नु भएको छ भने र मार्केटमा चाहिँ एउटा मिड रेन्ज स्मार्टफोन खोजिराख्नु भएको छ भने एउटा लेटेस्ट अप्सन छ मोटोरोलाको Moto G96 जसको प्राइस रहेको छ 39,999 रुपीस नर्मली मोटोरोलाको फोन्सहरु चाहिँ जनि एउटा भ्यालु फर मनीको लागि चाहिँ जानिन्छ के प्राइसको लागि राम्रो क्यामेरा हुन्छ डिसेन्ट परफर्मेन्स त्यसैगरी गुड बिल्ड क्वालिटी एन्ड डिजाइन र राम्रो सफ्टवेयर एक्सपिरियन्स चाहिँ प्रोभाइड गर्छ के अब व्हाट अबाउट द Moto G96 वेल त्यही कुरा चाहिँ म तपाईहरुलाई यो भिडियोमा चाहिँ पुरै क्लियर गरिदिन्छु इट्स मी अनमोल श्रेष्ठ एन्ड यु वाचिङ टेकलेख अब यो फोनको डिजाइन इज भेरी गुड है किन भन्दाखेरि यसमा चाहिँ यो मोटोरोलाको आफ्नै सिग्नेचर डिजाइन ल्याङ्ग्वेज चाहिँ फलो गरेको छ सिम्पल येट एलिगेन्ट भन्छु म यसको डिजाइन अब रियर प्यानल र फ्रन्ट अलिकति कर्भ छ भने फ्रेम चाहिँ यसको फ्ल्याट नै छ यसले गर्दाखेरि फोन होल्ड गर्न भने चाहिँ सजिलो छ है त्यसैगरी रियर प्यानलमा चाहिँ यसको भिगन लेदर दिएको छ कि जसले गर्दाखेरि हुन्छ नि एउटा प्रिमियम फिल आउँछ हेर्दाखेरि पनि एकदम राम्रो देखिन्छ नाइस टच भन्छु म त्यसैगरी यसमा चाहिँ हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर पाउँछौँ भने प्रिमियमनेस बढाउनको लागि यसमा IP68 रेटिङ पनि पाउँछौँ विच इज भेरी नाइस यो प्राइसको लागि र यो चाहिँ अझै राम्रो हुँदै जान्छ कि किन भन्दाखेरि फ्रन्ट ग्लासमा गोल्डन ग्लास 5 को प्रोटेक्सन छ भने यसमा हामीले डुअल स्टेरियो स्पिकर सेटअप पाउँछौँ त्यो पनि डल्बी एटमोस क्वालिटी राम्रो छ र लाउडनेस पनि इट इज भेरी गुड अब मुभिङ अन यसको डिस्प्ले पनि प्रिमियम छ फर्स्टमा त दिस इज कर्भड एमोलेड डिस्प्ले सेकेन्ड 144 हर्ज रिफ्रेश रेट अब लेट्स बी अनेस्ट 144 हर्ज रिफ्रेश रेट भएको फोन्सहरु यो प्राइस रेन्जमा आजकल पाइन्छ नपाउने हैन तर 144 हर्ज रिफ्रेश रेटमा मजाले काम गर्ने फोन भने चाहिँ खासै छैन के र यो कुरामा चाहिँ फेरि Moto G96 चाहिँ राम्रो छ है अब यसमा अटो मोडमा राख्यो भने चाहिँ फेरि 144 हर्ज रिफ्रेश रेट चाहिँ खासै युज हुँदैन धेरै जस्तो बेला 120 हर्ज त्यसैगरी 60 अथवा 90 हेरी अड्याप्टिभमा चलिरहेको हुन्छ हैन तर तपाईले सेटिंग्समा गएर 144 हर्ज रिफ्रेश रेट राख्नु भयो भने चाहिँ अलमोस्ट सबै एप्सहरु चाहिँ 144 हर्ज रिफ्रेश रेटमै चल्छ के सो दैट इज गुड स्क्रिन ब्राइटनेस पनि मोर देन इनफ छ 1600 निट्स को पिक ब्राइटनेस सो आउटडोरमा चलाउँदाखेरि पनि त्यस्तो खासै केही पनि इस्यु हुन्न गाह्रो पनि हुन्न त्यसैगरी एमोलेड प्यानल भएको कारणले गर्दाखेरि कलर्सहरु पनि भेरी गुड कन्टेन्ट भिङ एक्सपिरियन्स नाइस नै छ तर कन्टेन्ट भिङ एक्सपिरियन्समा एउटा इस्यु छ एन्ड दैट इज HDR प्लेब्याक चाहिँ यसमा सपोर्ट छैन इभन युट्युब के युट्युबमा छैन जब कि हुन्छ नि यो भन्दा सस्तो फोन्सहरुमा नि हामीले चाहिँ HDR प्लेब्याक चाहिँ आजकल पाउँछौं अब यसमा HDR प्लेब्याक नहुनुको वान अफ द रिजन हैन one and only reason is chipset र this is where you can question यसको value for money like अलिकति हैन र the chipset in question is Snapdragon 7S Gen 2 र यो चिपसेट सँग पेयर गरेको छ 8GB RAM र 256GB स्टोरेज अब यो प्राइस रेन्जमा हेर्ने भने अरु फोन्सहरुमा हामीले वान अफ द बेस्ट चिपसेट पाउने भनेको यो प्राइस रेन्जमा डिमेन्सिटीको 7400 अनि त्यसपछि डिमेन्सिटी 7300 प्रो पनि पाउँछौं र यो फोनहरुसँग कम्पेयर गर्ने भने Snapdragon 7S Gen 2 को बेन्चमार्क्सहरु हेर्दाखेरि चाहिँ लाइक सिमिलर लेभलमा छ स्कोर्सहरु तर GPU बेस्ड स्कोर्सहरु हेर्ने भने चाहिँ अलिकति लोवर साइडमा पर्छ अब हुन त यसले यसको डेली टास्कमा त्यति केही पनि फरक त पर्दैन के भन्दाखेरि डेली टास्कमा मजाको स्मुथ छ फास्ट छ एप्स खोल्दाखेरि होस् स्क्रलिङ गर्दाखेरि होस् अथवा एप स्विचिङमा तर गेमिङ भने चाहिँ त्यति टप नच फिल हुँदैन अब PUBG मोबाइल जस्तो गेममा त इस्यु भएन मजाले चल्छ ब्यालेन्स सेटिंग्समा पनि हामीले एक्सट्रिम अप्सन पाउँछौं र यही सेटिङमा टेस्ट गर्दाखेरि 59.7 को एभरेज FPS थियो व्हिच इज भेरी गुड गेम प्ले पनि मजाको स्मुथ थियो त्यस्तो फ्रेम ड्रप्सहरु पनि थिएन अब अलिकति हेभियर गेम्सहरु जाने हो भने जस्तै गेन्सिन इम्प्याक्टमा चाहिँ हामी यसको कमजोरीहरु चाहिँ देख्छौं के सो डिफल्ट सेटिंग्स नै लो देखाएको थियो त्यही भएर मैले लो ग्राफिक्समा 60 FPS फ्रेम लिमिट राखेर नै टेस्ट गरे र यो सेटिंग्समा चाहिँ एभरेज FPS 35 मात्र आएको थियो फर्स्ट रनमा है र प्रब्लम चाहिँ के भइरहेको थियो भन्दाखेरि टाइममा चाहिँ गेममा 30 FPS को फ्रेम लिमिटमा चलिरहेको हुन्थ्यो कि लाइक 30 भन्दा माथि पनि जाँदैन थियो तपाईले यो ग्राफमा पनि हेर्न सक्नुहुन्छ ठ्याक्कै है र टेम्परेचर पनि फेरि त्यस्तो तातेको पनि थिएन सो त्यही भएर मैले चाहिँ यसमा फेरि परफर्मेन्स मोडमा टेस्ट गर्ने भनेर विचार गरेर र परफर्मेन्स मोडमा चाहिँ फाइनली अलिकति इम्प्रुभमेन्ट देखियो लाइक सेम सेटिंग्समा खेल्दाखेरि एभरेज FPS 40 को थियो भने मिडियम सेटिंग्समा खेल्दाखेरि चाहिँ 34.4 को एभरेज FPS थियो तर फ्लक्चुएसन्सहरु चाहिँ धेरै नै थियो स्पेशली मिडियम सेटिंग्समा अब गेन्सिनमा सिमिलर प्राइस्ड फोन्सहरुको परफर्मेन्स हेर्ने हो भने चाहिँ Infinix CD30 ले चाहिँ हाईएस्ट सेटिंग्समा 37 जस्तो एभरेज FPS दिन्छ त्यसैगरी CMA Phone 2 Pro ले हाई सेटिंग्समै 49.4 जस्तो एभरेज FPS दिन्छ भने अलिकति सस्तो फोन्सतिर आउने हो भने जस्तै Infinix को Hot 60 Pro सिरिजहरु हेर्यो भने चाहिँ मिडियम सेटिंग्समै 36 जस्तो एभरेज FPS दिन्छ सो यसो ओभरअल कम्पेयर गर्ने हो भने चाहिँ यसको भ्यालु फर मनी को कुरा गर्ने इन टर्म्स अफ गेमिङ भने एभरेज मात्र देखिन्छ तर यसले आफुलाई चाहिँ क्यामेरा सेक्सनमा आएर चाहिँ रिडिम गर्छ के जहाँ चाहिँ यसको भ्यालु फर मनी एकदमै एक्सेप्सनल छ भन्छु म र प्राइसको लागि यसको फोटोजहरु चाहिँ मलाई राम्रो लाग्यो त्यसमा चाहिँ हामीले पहाडीपट्टि दुईटा क्यामेरा पाउँछौं सो मेन सेन्सर यसमा 50 मेगापिक्सलको छ
सोनीको लिथिया 700C सेन्सर हो भने अर्को 8 मेगापिक्सल अल्ट्रा वाइड सेन्सर भने अगाडिपट्टि पनि हामीले चाहिँ यसमा 32 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा पाउँछौँ। अब मेन क्यामेराको फोटोजहरू राम्रो छ, कलर्सहरू भाइब्रेन्ट छ विदाउट बिङ टु अननेचुरल हैन। त्यसैले एक्सपोजर ब्यालेन्स नाइस लाग्यो मलाई। फेस टोन पनि नेचुरल देखिन्छ र जुम इन गरेर हेर्ने भने फोटोजमा डिटेल्स पनि राम्रो नै रिटेन हुन्छ के। अब पोर्ट्रेट फोटोज पनि डिसेन्ट छ है, सब्जेक्ट सेपरेसन नाइस छ। ब्याकग्राउन्ड ब्लर इफेक्ट मलाई त्यति नेचुरल लागेन हैन, तर इट्स फाइन फर द प्राइस। त्यसैगरी अल्ट्रा वाइड सेन्सर भने चाहिँ ठिकठाक छ, नट ब्याड एज एक्सपेक्टेड। एजेसहरूमा हामीले नोइस चाहिँ नोटिस गर्छौँ यसमा है, डिटेल्स अलि लोवर साइडमै छ तर ठिकै छ है। त्यसैले सेल्फी चाहिँ यसको नाइस छ है, फेस टोन नेचुरल देखिन्छ र कलर पनि न्युट्रल साइडमा छ। प्लस फेसमा त्यो डिटेल्सहरू पनि हामीले एडिक्वेट लेभलमा पाउँछ कि, सो नो कम्प्लेन्स। सो क्यामेरा चाहिँ मोटोरोलाको पहिलेदेखि स्ट्रङ पोइन्ट थियो भने आई थिङ्क मोटो G96 मा अझै बेटर भएर आएको छ के। त्यसैगरी अर्को राम्रो कुरा चाहिँ के हो भन्दाखेरि हुन्छ नि, यसमा चाहिँ हामीले मोटो H60 जुन अलिकति प्रिमियम फोन हो यो भन्दा त्यसकै मेन सेन्सर चाहिँ पाउँछौँ। सो द्याट इज गुड फर दिस प्राइस। र अर्को अझै इम्प्रेसिभ कुरा भनेको त यसमा भएको सबै लेन्सबाट 4K 30 भिडियो खिच्न सक्छ। मेन क्यामेरा, अल्ट्रा वाइड क्यामेरा र सेल्फी क्यामेरा पनि। र भिडियो क्वालिटी पनि राम्रो छ मेन क्यामेराबाट है, गिभन इट्स अ बजेट मिड रेन्ज फोन है। शार्पनेस राम्रो लाग्यो मलाई, कलर पनि इट इज गुड है, त्यस्तो एकदमै धेरै त्यो चाहिँ नि स्याचुरेटेड फिल पनि छैन, नेचुरल देखिन्छ। त्यस्तै स्ट्याब्लेसन पनि डिसेन्ट लाग्यो क्या, लाइक प्यानहरू गर्दाखेरि र इभन हुन्छ नि हामी हिँड्दाखेरि पनि फुटेज चाहिँ राम्रो नै स्ट्याब्लाइज्ड हुन्छ। सो यो चाहिँ मोटो G96 को फ्रन्ट क्यामेराको भिडियो र आई थिङ्क फ्रन्ट क्यामेराको भिडियो निकै राम्रो छ, डिटेल्स राम्रो छ फेसमा होइन। त्यसै गरी इभन इफ आई मुभ म हिँड्दाखेरि पनि स्ट्याब्लाइजेसन राम्रै छ, डिसेन्ट भन्नुपर्छ। आई थिङ्क ओभरअल भिडियो क्वालिटी फ्रम फ्रन्ट क्यामेरा इट्स गुड। क्यामेरामा एउटा कम्प्लेन भनेको चाहिँ सटर स्पिड हल्का स्लो लाग्यो मलाई। आई थिङ्क दिस कुड हेभ बिन बेटर। अब यो सबै हार्डवेयर पछि यसमा हामीले पाउँछौँ मोटोरोलाको हेलो UI अन टप अफ एन्ड्रोइड 15 र यसमा चाहिँ हामीले 1 वर्षको सफ्टवेयर अपडेट त्यसै गरी 3 वर्षको सेक्युरिटी अपडेट चाहिँ पाउँछौँ, प्रमिस गरेको छ मोटोरोलाले, एन्ड द्याट इज अल्सो क्वेसनेबल। तर फेरि फिचर्सहरू हेर्ने हो भने चाहिँ आई थिङ्क मोटोरोला इज अलमोस्ट राइट अप देयर विथ स्यामसङ के। सो यसको मोटो एपभित्र गयो भने चाहिँ हामीले यति धेरै फङ्सनल फिचर्सहरू चाहिँ पाउँछौँ। जस्तै यो जेस्टस बेस्ड फिचर्सहरू हेर्ने हो भने यसमा हामीले यसरी ट्विस्ट गऱ्यो भने क्यामेरा एप खुल्छ, त्यसै गरी यसरी डबल चप गऱ्यो भने फ्ल्यास लाइट पनि अन हुन्छ। सो एकदमै फङ्सनल फिचर्सहरू चाहिँ टन्नै छ। त्यसै गरी पर्सनलाइजेसन पनि हेर्ने हो भने तपाईँले मन लागे अनुसार हुन्छ नि अलमोस्ट सबै कुराहरू चाहिँ कस्टमाइज पनि गर्न मिल्छ। त्यसै गरी यसमा मोटो सेक्योर भन्ने पनि छ जसमा चाहिँ तपाईँले एप लक्सहरू गर्न मिल्छ भने यसमा चाहिँ हुन्छ नि कसैले अब तपाईँको पिन अनलक गरेको देखेर ठ्याक्कै प्याटर्न थाहा पायो भने पनि त्यो पिन प्याड स्क्रैम्बल फिचर पनि छ, भेरी युजफुल। र फिचर्स असाइड यसको जुन ओभरअल UI एक्सपिरियन्स छ एकदमै स्मुथ छ होइन, राम्रो फास्ट पनि छ, हुन्छ नि त्यो एकदम मजा आउँछ कि यो फोन चलाउँदाखेरि UI ले गर्दाखेरि पनि। अब ब्लोडर पनि मिनिमम साइडमै छ है, लाइक 6-7 वटा थियो यसमा। अब त्यो भनेको चाहिँ यसको जुन को पाइलट त्यसै गरी पर्प्लेक्सिटी पनि गनेर हो। अब यो भनेको चाहिँ यसको AI फिचरको लागि हो, सो इट्स अल गुड। अब ब्याट्री चाहिँ यसको 5500 mAh हो, जुन चाहिँ आजकलको 6000 सुन्दाखेरि चाहिँ अलि लो नै फिल हुन्छ होइन। तर त्यही पनि तपाईँले एक दिन त मजाले चलाउन सक्नुहुन्छ भने तपाईँले 1.5 दिनसम्मको युजेस पनि निकाल्न सक्नुहुन्छ है। अब यस चार्जिङ भने मलाई अलिक स्लोवर स्लाइडमा लाग्यो होइन, त्यस्तो स्लो पनि होइन, 30 वाट्स हो। तर आजकल तपाईँले 45 वाट 60 वाट पाउनुहुन्छ नि त। सो आई थिङ्क यो प्राइसमा चार्जिङ अलिकति फास्टर भइदियो भए अझ मजा आउँथ्यो। सो मोटो G96 मा चाहिँ तपाईँले कस्तो फोन पाइरहनु भएको छ भने एउटा ओभरअल ब्यालेन्स्ड प्याकेज हो कि यो, जसमा चाहिँ तपाईँले एकदमै राम्रो क्यामेराज पाइरहनु भएको छ, राम्रो डिस्प्ले पाउनुहुन्छ, भेरी प्रिमियम डिजाइन एन्ड बिल्ड क्वालिटी एज वेल होइन। सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै नाइस छ, ब्याट्री इज अल्सो गुड र पर्फर्मेन्स पनि प्राइसको लागि ठिकठाक नै छ होइन। तर तपाईँ चाहिँ हुन्छ नि एउटा अब गेमिङतिर बढी लिन गर्नुहुन्छ भने चाहिँ बेटर अल्टरनेटिभ्सहरू छ, तर एउटा ओभरअल एकदमै ब्यालेन्स्ड मिड रेन्ज फोन खोजिरहनु भएको छ भने चाहिँ भेरी गुड अप्सन है। त्यसै गरी अब गेमिङको लागि चाहिँ मैले अर्को अल्टरनेटिभ्सहरू दिने हो भने चाहिँ यो प्राइस रेन्जमा तपाईँले इन्फिनिक्स 30 अथवा सेमी फोन 2 प्रोहरू चाहिँ लिन सक्नुहुन्छ। एक्सेप्ट गेमिङ यो फोन ओभरअलमा भेरी नाइस। TechLekh।